अब यस्तो हुन्छ, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा कुन टपिकमा कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। काहीँ कतै चाहिँ एउटा धर्ता समेत नभएको कसैले गुजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यो त्यसमा पहिला तयार त हुनु पऱ्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब हामीले मैले एउटा आम नागरिककै हिसाबले पनि ममाथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले काहीँ काहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, काहीँ म माथि मुद्दा त चलेको छ कि छैन भनेर मैले काहीँ त सोध्नु पऱ्यो। मैले निवेदन दिएरै मैले मा यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर महानधिवक्त कार्यालयलाई मैले सोधेँ कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ भन् जहाँ मलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा महानधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पऱ्यो नि, एउटा सामान्य आधार त हुनु पऱ्यो। त्यो आधार काहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पऱ्यो, सर्वदलीय सहमति गर्नु पऱ्यो कि काहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त, भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला, एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको बामा काहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त। त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन, मैले भनेको त्यो एउटा आधार। अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि काहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, काहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय मर्यादा, त्यही हो मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला, काहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ, प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम काहीँ लेखिएको छ, त्यो लेखिएको छ विवरणहरू, घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ, ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो।